यो संसारमा हरेक कुरा रोकिन सक्छ, तर समय कहिले रोकिँदैन। समय निशुल्क छ, तर यो अमूल्य छ। तपाईले समयले कहिले किन्न सक्नुहुन्न, तर तपाई यसले प्रयोग गर्न सक्नुहुन्छ। र याद राख्नुहोस्, एकपटक तपाईले समय गुमाउनुभयो भने यसले कहिले फिर्ता पाउन सक्नुहुन्न। हामी अक्सर समयले पैसासँग तुलना गर्छौं। जब पैसाको कुरा आउँछ, हामी 50 रुपैयाँ खर्च गर्दा पनि धेरै पटक सोच्छौं, तर समय खर्च गर्दा किन सोच्दैनौं? सायद हामीलाई लाग्छ कि हामीसँग धेरै समय छ, आज छ, भोलि छ, हप्ताहरू छ, महिनाहरू छ र पुरै जिन्दगी बाँकी छ। तर गौतम बुद्धले 2000 वर्ष अगाडि भन्नुभएको थियो, मानिसको सबैभन्दा ठूलो गल्ती यो सोच्नु हो कि उनीसँग समय छ। वास्तवमा समय पैसा भन्दा पनि ठूलो छ। तपाई समयको प्रयोग गरेर पैसा बनाउन सक्नुहुन्छ, तर पैसाले कहिले समय किन्न सक्नुहुन्न। 1 सेकेन्डका लागि लाखौं रुपैयाँ दिए पनि त्यो समय फिर्ता आउँदैन। धेरै मानिसहरू भन्छन्, मसँग समय छैन, तर वास्तविकता के हो भने टास म 52 पट्टा सबैले बराबर बारिए जस्तै समय पनि हरेक मान्छेलाई 24 घण्टा नै दिएको छ। क्रिस्टियानो रोनाल्डो वा इलोन मस्क सबैले त्यही 24 घण्टा पाएको हो। तर तपाईले त्यो समयलाई कसरी प्रयोग गर्नुहुन्छ, त्यही कुराले तपाईले महान बनाउँछ। कमिलाले पनि गोल्डमा खाना जम्मा गर्छ ताकि वर्षाको समयमा भोकै मर्नु नपरोस्। हाम्रो जीवनको ब्याङ्क खातामा हरेक दिन 86,400 सेकेन्ड जम्मा हुन्छ र दिनको अन्त्यमा 1 सेकेन्ड पनि बाँकी रहँदैन। त्यसैले यसलाई सही ठाउँमा खर्च गर्नुहोस्। बिहान उठ्ने बित्तिकै आफूले भन्नुहोस्, आज म 1 सेकेन्ड पनि खेर फाल्ने छैन। कि त तपाईँ आफै बदल्नुहोस्, कि त समयले तपाईँले बदल्नुहुनेछ। यदि तपाईँ आफै बदलिनु भयो भने राम्रो हुनेछ, तर यदि सबले तपाईँले बदल्यो भने धेरै पीडा हुनेछ। जसले गलत कम्पनीमा पैसा लगाउँदा पैसा दिन्छ, त्यसैले गलत ठाउँमा समय लगाउँदा जीवन बर्बाद हुन्छ।